Hello, Namaste, and good luck to you. Welcome and welcome back to my channel, Luxy Blog, guys. Very much welcome to start the new day, new vlog. Ma, good morning, guys. अनि म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो ब्लग स्टार्ट गर्दैछु अनि सर्वप्रथम त विजया दशमी तिहार अनि छठ पर्वको सबैजनालाई धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु फ्रम लक्सदीप फ्यामिली टु माई युट्युब फ्यामिली तपाईँहरूको दिन शुभ रहोस् यो फेस्टिभल एकदम सोचेको जस्तो इन्जोय गर्न सबैजनाले के भनौँ सबैजना इन्जोय गर्नुहोला अनि आज चाहिँ हाम्रो गाउँमा मेला छ साथीहरू लास्टको दिन लाग्छ नि त ठ्याक्क दस दिन जुन दिन पर्छ दसैँको त्यही दिन चाहिँ हाम्रो चोकमा चाहिँ मेला लाग्छ ठुलो मेला लाग्छ सो आज हामी चाहिँ मेला गर्छौँ साथीहरू को आउनुभयो आउनु भएन त्यो पनि कमेन्ट गरिदिनु होला अनि अहिले चाहिँ भर्खरमा उठेर मुख कान धोएँ अब चाहिँ जान्छु खानासाना पकाउनेतर्फ कामसाम गर्नुपर्छ अनि पछि एकछिनमा मेला जान्छु है त साथीहरू सो भिडियो चाहिँ बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनुहोला सो अहिले चाहिँ म खाना पकाउँदैछु साथीहरू अनि उता मासुको तयारी मासु चाहिँ आएको छैन फेरि मेरो ड्याडी लिन जानुभएको छ अब हेरौँ के को मासु ल्याउनुहुन्छ यसपालि चाहिँ सबैजनाले मतलब फोन गरे नि त पाहुना आउनु भनेर मेरो माइतपट्टिको त टाढा हुन्छ होइन अनि यतापट्टिको धेरैजनालाई के काम छ क्या कहाँ कहाँ बोका चढाएको छ टिका लाउनु पर्ने त्यही काम भ्यायो भने आउँछन् अरे भ्याएन भने आउँदैनन् सो एकदम कन्फ्युजनमा छु योचोटि चाहिँ पहिला ठ्याक्क पकाउँथेँ जति पाहुना गनेर पकाउँथेँ तर यसपालि चाहिँ एकदम कन्फ्युजनमा छु कि के पकाउनु के नपकाउनु कति पकाउनु कति नपकाउनु कतिखेर आउनुहुन्छ त्यो बेला पकायो भने मेला चाहिँ कतिखेर जानु कसले आउँछ यो काम गर्न सरी साथीहरू सबैजनालाई आउँछ होइन हुरीको भात साथीहरू कस्तो हुन्छ म देखाउँछु ल मतलब यसको भात मरपसुवा भात खाने मान्छेहरूलाई चाहिँ तर राइस कुकरको भात फेरि मिठो लाग्दैन म त खोइ मलाई त जुन पनि सेमै लाग्छ हौ राइस कुकरको पनि त्यस्तै कुकरको हल्का डिफ्रेन्ट लाग्छ मलाई प्रेसर कुकरको चाहिँ तर यिनीहरूको चाहिँ मलाई त्यस्तै लाग्छ त्यति डिफ्रेन्स चाहिँ लाग्दैन सो मासु आइसक्यो साथीहरू अनि त्यसको लागि चाहिँ म यता पानी तताइरहेको छु किनभने काटेको चाहिँ ल्याउनु भएन सिङ्गो सिङ्गै ल्याउनु भएको छ क्या कुखुरा ब्रोइलर ल म लग्छु है त एकटा एउटा नै एक किलो घट्छ नि खालि निभा दिदीको मात्रै फिक्स छु आरो बोका चढल चाहिँ ओकर छुइँ माइजु देख्नुभयो साथीहरू पाहुनाको फिक्स छैन तर पाँच किलो कुखुरा आइसकेको छ मेरो घर अब सुँगुर आउन बाँकी नै छ पैसा हो ना हो बट खानामा चाहिँ के भन्छ त्यो हुँदैन कमी हुँदैन साथीहरू ये गरिब होकर अमिरो कि तरह खर्च गर्न एक दिन मुझे ले डुबेगी यो लाइन चाहिँ मेरो लागि बनेको मेरो घरको लागि बनेको साथीहरू जान त्यति मासु हेर्नु के गर्दैछ बुबा जा त हेरेर आउनु नै त्यति के गर्दैछ बाबु त्यति कन पक्का पक्का छ उहाँदेखि एक डर भए गेल खान किन नखान खान
अहिले चाहिँ म आलु बदाम पकाउँदैछु साथीहरू चना चना म चाहिँ बदाम भन्छु के वाओ कन्ता पकाइदिन्छु ल अनि खानु सो चना पनि डन भइसक्यो साथीहरू हल्का ग्रेभीवाला बनाएको छु किनभने मैले उता दाल पनि बसाइदिएको छु नि त दाल भात चना मासु अनि प्राउन सो मासु पनि बनाइ छनाएर ल्याइदिइसक्नु भएको छ ड्याडीले देख्न सक्नुहुन्छ साथीहरू मासु सो मैले प्राउन पनि पकाइसकेँ साथीहरू उद्घाटन मेरै नानीबाट भएको छ अब चाहिँ मासु पकाउँछु आधा एक किलो जति चाहिँ यसरी फ्राई गरेर राख्छु किनभने अब मेरो ड्याडी चाहिँ बासी मासु खानुहुन्न के त्यही भएर भोलि बाई चान्स उब्रियो भने त हामी खान्छौँ मेरो ड्याडीले के खानुहुन्छ त्यही भएर यसो गरेर राखिदिन्छु अनि फेरि पकाइदिन्छु अनि चाहिँ खानुहुन्छ नत्र बासी चाहिँ खानुहुन्न मासु धरि खानुहुन्न हौ खाऊ के खाएको अब मासु लभरका आउनु है मासु खान कति बजिसक्यो 11 बजिसक्यो भात पनि खाएको छुइनँ अहिलेसम्म रेडी नै भएको छैन कि त्यस्तै हो साथीहरू मेलाको दिन त पावै नै हुन्छ इन्जोय के इन्जोय चाहिँ ज्यादा थाकै छ है अनि यता चाहिँ फ्राई गर्दैछु यो चाहिँ फ्राई गरेर राख्ने नि त साथीहरू यस्तो मेहनत गर्दैछु पाहुना आएन भने सब आफै खाने किनको चाहिँ कति त खसी काइट घर भैया ख्या त्यही हुन्छ पाहुना आएन भने के भन्छ कति खबे छुछै छुछै खाने बाटीमा लिएर एक एक बाटी चल्तै त हो दशमीमा बाप्रे मासु पनि रेडी डन गाइस आउनु खाना है सो फाइनली साथीहरू मैले सब थोक रेडी पारिदिइसकेँ पकाइसकेँ अनि के के पकाएँ त्यो देखाउँछु तपाईँहरूलाई भात यो चाहिँ हाम्रो लागि मात्र हो पछि पाहुनाहरूको लागि फेरि पकाउनुपर्छ यसमा छ दाल कालो दाल आलु बदाम मासु अनि यहाँ चाहिँ आन्द्रा भुडी जात कलेजो अनि यो चाहिँ फ्राई गरेर राखेको भोलि पकाउनुपर्छ यसलाई बाई चान्स पाहुना आयो भने आजै पकाउँछु नत्र भोलि मतलब धेरै पाहुना आयो भने यो पुगेन भने अनि यो पनि पकाउनुपर्छ सो साथीहरू मैले चाहिँ खानासाना पनि खाइसकेँ पूजा गरिसकेँ अब चाहिँ नुहाउँछु नुहाइ धुवाइ गरेर अनि दर्शन गर्न जान्छु किनभने बेलुकातिर लास्टै भिड हुन्छ के खुट्टा रोक्ने ठाउँ हुँदैन त्यही भएर अहिले नै मजाले दर्शन गऱ्यो अनि बेलुकातिर चाहिँ मेला मात्र गएको नुहाउन सो साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेँ अब चाहिँ जाँदैछु दर्शन गर्न पछि पाइँदैन नि त दर्शन गर्न बाप्रे टिका पनि पुग्दैन हो त्यो टिका मात्रै चामल मात्रै बिना कलर पनि थोरै सब थुक्सिदिन्छ नि त बेलुकासम्ममा सो अहिले नै मजाले दर्शन पनि गर्न पाइन्छ पछि त मन्दिरमा खुट्टा टेक्न पाइँदैन लाइन लाएर पछि मजाले मेला गर्छु अहिले चाहिँ मेरो नानी पनि रेडी भइसकेको छ बाबा यता हिँड्नु कन्छ कहाँ गएको बुटु को मेला मेला टपी तल आज
Atin ang road sod niya. Mela lagi asa katlo. Mela lagyo. Kasi dahil sa mga fruit. ये ना गुरने ललता है लिया साथ लिया ललता अरे वो दम दम रहा है ये वो दम यार फंकस कर मेला लग रहा है सब यार मैं यहाँ को त्रापुरी बेसम हार मैं यहाँ को सब कलर हल्का संग द सब ना बापू के लिए डॉल हो रहा है बापू का फिर घेरे ये नो बापू की क्यूट डॉल सब आप रे मैं यहाँ को डॉल लेता हूँ मैं यहाँ को डॉल लेता नहीं हूँ खाली डॉल डॉल इतना हल्का चंगा लगा तो चट्टा मेरे घर में धन चला के पड़ते अहिले को लागि चाहिँ यति नै हेर्नु साथीहरु अब चाहिँ पछि पनि देखाउँछु म मेला आएपछि तर पछि त बेलका त्यति देखाउन पनि पाउँदिन है अहिले नै हेर्नु के धेरै लागिराछ मेला मोस्ट अफ यो टाइम चाहिँ धेरै डल आको छ के एकदम रङबिरङको टेडीहरु एगे क्याट काई नाक मिला कत नाम देव है तो देखी रहा था साथी औरों तर मलाई रिङ लाउने बानी छैन नि के प्लस हर्ल्याङ पनि हुन्छ मलाई त साइज दिनु पर्छ अनि मात्र हुन्छ कुनै रिङ सोनाको सुनको रिङ चाहिँ सबै बेचेर खाए अब यो रिङ लास्टमा हेर्नु है साथीहरू डल कति आएको छ डलै डल पानीपुरी खान्छु साथीहरू पछि एकदम भिड हुन्छ नि मजाले खाने खाइहाल्छु अहिले नै साथीहरू जति रमाइलो गरे पनि आफ्नो आई एम मिसिङ हिम सो मच बुढाको एकदम याद आइरहेको छ साथीहरू मैसँग आएको यो गाउँ होइन यो ठाउँ बिहे गरेर ल्याउनु भयो अनि उहाँदेखि चाहिँ हस्बेन्डसँगै मेला सेला गर्थे घुमिन्थ्यो होइन अब योचोटि चाहिँ एक्लै सो नराम्रो फिल हुँदैछ खुट्टा नै लाग्यो
मिस यू बच्चा जति पाउना आए पनि नआए पनि हस्बेन्ड हुँदा चाहिँ मतलब फिलै अर्को क्या नहुँदा चाहिँ फिलै कस्तो भइरहेछ एक्लै एक्लै एकदम एक्लै महसुस हुँदैछ क्या त्यो कारणले पनि म एकदम वेट लुज भएको छ क्या मेरो जति गरे पनि बाहिर बाहिर देखाउँदिनँ कि तर भित्रभित्र चाहिँ एनी टाइम याद आइरहेको छ मलाई याद आइरहेको छ एनी टाइम सोचिरहेको छु कहिले आउनुहुन्छ त्यो कारणले पनि हस्बेन्ड आएपछि चाहिँ म मोटाउँछु मलाई थाहा छ उहाँको त फेरि दसैँ लागिसकेको छ नि मलेसियामा पुरा झ्यापमा सुतिराख्नु भएको छ यही मान्छे चाहिँ मन पर्दैन एक एक किसिमले त ठिकै हो न हेर्छु न रिस उठ्छ एक किसिमले त नराम्रो फिल पनि हुन्छ होइन यही भएको भए कुन छ मै नजिक हुन्थ्यो र गाउँ डुलेर ठिक्क खालि मेला जाने टाइममा रेडी भएर बस म लग्छु मेला मात्र आउनुहुन्थ्यो नत्र गाउँमा तास खेलेर ढुकढुकिया खेलेर बस्नुहुन्थ्यो हो हामी चाहिँ मेला जाँदैछौँ साथीहरू मेरो नानी चाहिँ अगाडि छ म ड्याडी मेरो ड्याडी मम्मी चाहिँ राति प्रोग्राम हेर्न जानुहुन्छ अरे पाहुनाहरू आएको छ नि त दिदीहरू अनि मम्मी चाहिँ उहीँ बस्नुहुन्छ घरमै दर्शन गरेर चाहिँ आउनुभयो तर मेला चाहिँ जानुहुन्न मेला चाहिँ हामी ससुरा बुहारी अनि उता मेरो नानी जाँदैछ देख्नुभयो यस्तै हो साथीहरू कहिले पनि छिटो मेला जान पाइँदैन कहिले जहिले पनि घरकै काम गर्दा गर्दा ढिलो हुन्छ यही बेला जान्छु बेलुका हेर्नु न अध्यारो अध्यारो भइसकेको छ जोग भएर कहिले गएन मेला झन् योचोटि त्यही पनि छिटो जाँदैछु अरू अरूपल्ट त एकदम राति फुटफुट अनुहारमा जान्थेँ ह्याप्पी दसैँ एभ्रीवान वान्स अगेन गाइज मैले त अस्तिकै कुर्ता लगाएको छु मम्मीले किनिदिनु भएको अर्को कुर्ता चाहिँ छैन छपरी चप्पल ए चच्मा पचास रुपियाँ चच्मा कहाँ गएको सज्जत हेल न मैले अघि दर्शन गरेँ साथीहरू हेर्नु भिड अघि दर्शन गरेँ साथीहरू साथीहरू लिला हेर्नु मेरो कछुवा चाल अगा अगा डाइडी पछा पछा पानो हो हामी चाहिँ आइसक्रिम खाँदैछौँ साथीहरू त्यो मेरो नानीको यही काम हो एकर ड्रेसअप देखायो नि त हम बा सेक्सी चस्मा खोइ चस्मा छोरा चस्मा खोइ लिएर जा आफ्नो चस्मा लिएर जा मम राखिदिन्छ जा छिटो मेरो बाबुले के लियो के लियो बल सो साथीहरू हाम्रो दसैँ सिद्धि हो अब अरू अरू त पुरा टिका लगाउन गइरहेको छ नि भोलि पर्सि जहिले पनि हाम्रो चाहिँ मेला बस हाम्रो दसैँ भनेको मेला हो मेला खत्तम दसैँ खत्तम मेला गर्नलाई मात्र नयाँ लुगा किन्छौँ हामी टिका सिका लगाउन जानु पर्दैन कतै जस मेला गरो नयाँ लुगा पैसा वसुल त्यही हो अनि साथीहरू आजको ब्लग चाहिँ इन्ड गर्न चाहन्छु होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक शेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू. टेक केयर, बाय बाय, ह्याप्पी दसैँ तिहार एन्ड छठ पर्व. गुड नाइट, लभ यु अल. आज चाहिँ मेरो घरमा एउटा एकदम भाइरल भाइ, मेरो भाइ आएको छ. कहाँबाट घाम झुल्कियो बल्ल आयो सोचेको पनि थिइनँ, बट फाइनली हाम्रो भेट भयो. अनि ऊ पनि एउटा युट्युबर नै हो, उसको युट्युब च्यानलको नाम खै. मेरो युट्युब च्यानलको नाम सुरक्षी डिआरवाई ब्लग्स होइन, कसले कसले चिन्नुहुन्छ होला म मेन्सन गरिदिन्छु. फेसबुक चलाउने प्राय त सबैजनाले चिन्नु नै हुन्छ होला, म मेन्सन गरिदिन्छु. अनि मेरो भाइलाई भरपूर सपोर्ट गरिदिनु पर्यो है साथीहरू. सब्सक्राइबर भएको छ तर वाच टाइम चाहिँ पुगेको छैन, सो भिडियो चाहिँ बिना स्किप गरी इन्डसम्म हेरिदिनु होला. मेरो सब्सक्राइबरले मेरो कुरा मान्छन् त होइन साथीहरू, मेरो कुरा कहाँ काट्नुहुन्छ र. सो मेरो सब्सक्राइबर अनि जतिजना नयाँ नयाँ जोड्नुहुन्छ सबजनाले, उसको भ्लग चाहिँ सुरुदेखि इन्डसम्म हेरेर एकदम वाच टाइम बढाइदिनु होला है त साथीहरू. ओके, बाई बाई.